सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीहरूले कुन बारका दिन कुन काम थालनी गर्दा बढी फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेषतः तपाईँ कुन काम गर्दै हुनुहुन्छ त्यो कामको बारसँग निकट सम्बन्ध रहेको हुन्छ। वास्तु, ज्योतिष, रत्न लगायतका हरेक सामग्रीहरू बारसँग सम्बन्धित हुन्छन्, बार अनुसार अगाडि बढ्ने हुन्छन्। तपाईँको खानपिन, तपाईँको हिँडडुल, तपाईँका हरेक दिनचर्याहरू बारका आधारमा चल्ने गर्दछन्। त्यसैले जुन सात बारहरू छन्, आइतबारदेखि शनिबारसम्मका सातवटा बारहरू छन्, यी सातवटा बारहरूमध्ये तपाईँ कुन काम कुन बार गर्दाखेरि बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुन्छ त यस सम्बन्ध सबभन्दा पहिला आइतबार। आइतबारका दिन राज्याभिषेकको काम, गीत वाद्य वादनसँग सम्बन्धित कामहरू, राजसेवाको प्रारम्भको काम, गाई गोरु किनबेच गर्ने काम, हवन गर्ने काम, मन्त्र साधना गर्ने काम, उपदेश दिने काम, औषधिको निर्माण गर्ने काम, सुन, तामा, ऊन, वस्त्र जस्ता विषयवस्तुहरूको किनबेच गर्ने काम पनि आइतबार गर्न सक्नुहुन्छ। यसका साथसाथै रातो वस्तुको कारोबार गर्नु पर्यो भने हजुरले आइतबारलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि सोमबार। सोमबारका दिन तपाईँहरू यज्ञ आदिको कामको प्रारम्भ, वस्तुभावको किनबेचको काम, यसै गरी वृक्ष, मोती, चाँदी आदिहरूको किनबेचको काम तथा स्त्रीहरूको सङ्गत गर्नु पर्यो भने सोमबार गर्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। मङ्गलबार। मङ्गलबारका दिन भेद, अरूलाई विभेद गर्ने काम गर्नु पर्यो भने मङ्गलबार रोज्नुपर्छ। जति अनैतिक कामहरू गर्नुपर्नेछ, शास्त्रको खण्डन गर्नुपर्ने काम, सङ्ग्राम गर्नुपर्ने काम, कपट गर्नुपर्ने काम, दम्भ जस्ता विषयवस्तुहरूसँग सम्बन्धित काम गर्नु पर्यो भने मङ्गलबार रोज्न सक्नुहुन्छ। यसै गरी सुवर्ण, सुनको, धातुको र मुगाको काम गर्नु पर्यो भने मङ्गलबार गर्दा बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। बुधबार। बुधबारमा चातुर्यताको काम गर्नु पर्यो, बठ्याइको काम गर्नु पर्यो, आफ्नो दक्षता प्रस्तुत गर्नु पर्यो, पुण्य आर्जन गर्नु पर्यो भने अथवा अध्ययनको प्रारम्भ गर्नु पर्यो भने पनि बुधबार थालनी गर्न सक्नुहुन्छ। यसका साथसाथै शास्त्रको सेवा गर्नु पर्यो, शास्त्रको चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, चित्रलेखन सम्बन्धी कामको प्रारम्भ गर्नु पर्यो, वास्तुको अध्ययन गर्नुपर्ने भयो, ज्योतिषको अध्ययन गर्नुपर्ने भयो, नोकरीको प्रारम्भ गर्नुपर्ने भयो वा कसैसँग वाद विवाद गर्नुपर्ने भयो भने तपाईँ बुधबार प्रारम्भ गर्नुभयो भने तपाईँका पक्षमा निर्णय हुनसक्छ, तपाईँलाई फाइदा मिल्न सक्छ। बिहिबार। बिहिबार तपाईँ धार्मिक कामको प्रारम्भ गर्न सक्नुहुन्छ। नवग्रहको पूजन गर्नु पर्यो, यज्ञको आरम्भ गर्नु पर्यो, अध्ययनको आरम्भ गर्नु पर्यो, मन्त्र जप र तपको स्थालनी गर्नु पर्यो भने पनि बिहिबार गर्दा बढी फल प्राप्त गर्न सक्नुहुन्छ। नयाँ विषयको अध्ययनको प्रारम्भ गर्नु पर्यो भने पनि बिहिबार अत्यन्तै फलदायी मानिन्छ। नयाँ वस्त्र धारणको प्रारम्भ, यात्राको आरम्भ जस्ता कार्यहरू बिहिबार गर्नुभयो भने तपाईँको जीवनमा यी सम्पूर्ण शुभ कार्यहरूको अत्यन्तै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। शुक्रबार। गायन सम्बन्धी कामलाई आरम्भ गर्नु पर्यो भने बढी फलदायी मानिन्छ। तपाईँले आफ्नो जीवनमा गीतका माध्यमबाट जीवनलाई अगाडि बढाउन चाहनुभएको छ भने शुक्रबारबाट गायन पेसाको प्रारम्भ गर्नुहोस्। रत्न, मणि, हिरा, सुगन्धित वस्तुहरू, वस्त्रहरू, उत्साहका कामहरू, अलङ्कारको प्रयोगको कामहरू यी सबै तपाईँ शुक्रबार गर्न सक्नुहुन्छ। व्यापारको प्रारम्भ गर्नु पर्यो, व्यापारको स्थापना गर्नु पर्यो, गाई वस्तुको किनबेच गर्नु पर्यो, द्रव्यको धनको भण्डारण गर्नु पर्यो वा बैङ्क खाता खोल्नु पर्यो भने तपाईँ शुक्रबार गर्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै कृषि कर्मको प्रारम्भ गर्दा पनि शुक्रबार गर्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। शनिबार। तपाईँ शनिबारका दिन नराम्रा कामहरूको स्थापना गर्न सक्नुहुन्छ। झुटो बोल्नुपर्ने भयो भने, ठगी गर्नुपर्ने भयो भने, स्थिर कार्यहरू अगाडि बढाउनु पर्ने भयो भने पनि शनिबार गर्न सक्नुहुन्छ।
नोकरीको प्रारम्भ गर्नुपर्ने छ भने पनि शनिबार गर्दा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले उद्योग कल कारखानाहरू सञ्चालन गर्नुपर्ने भयो, फलामको कारोबार गर्नुपर्ने भयो भने शनिबारबाट प्रारम्भ गर्नुभयो भने बढीभन्दा बढी फल प्राप्त गर्न सक्नुहुनेछ। जे भए पनि तपाईँका यी सातवटै बारहरूबाट बढीभन्दा बढी शुभ फल प्राप्त होस्, हजुरको जीवनमा सुख र शान्ति छाओस्। धन्यवाद।